नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल न लाई नारायण बोल न लाई साही दई नमो। नारायण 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 बोल। नारायण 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 बोल। जय श्रीमन्नारायण। ओम तत्संयोरा वृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिरमानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे। ओम शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्सुकाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयं। यस्य द्विरदवक्त्राद्याः पारिषद्याः परस्सतं विघ्नं निघ्नन्ति सततं विश्वक्सेनं तमाश्रये। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः सन्दर्शयन्निरमिमीत पुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोदभासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथं। हरिनारायण दुरितनिवारण परमानन्द परमपुरुषोत्तम भक्तजनप्रिय पंकजलोचन नारायण तव दासोऽहं। श्री नारायण तव दासोऽहम्। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर श्री भूमि नीला नायक प्रभु सर्वेश्वर श्रीमन्नारायण प्रभु को महान अनुग्रह द्वारा प्रभु कई गुणानुवादले परिपूर्ण भएको पुराण रत्न श्री विष्णु पुराण जसको कालक्षेप गर्नका निमित्त हामी उद्यत भएका छौं। प्रथमतः भगवानका चरणकमलमा साष्टाङ्ग प्रणति गर्दै पूर्व आचार्य आलवारहरूका चरणकमलमा साष्टाङ्ग निवेदन गर्दै स्वाचार्य श्री चरण समस्त आचार्य चरण तथा यस प्रविधिका माध्यमबाट विश्वमा जहाँ कहीँ रहेर पनि कथारस पान गर्नका निमित्त उद्यत हुनुभएका समस्त भक्त भागवत वृन्द सबैमा यथोचित नमन गर्दै गर्दै भगवानका कृपाले प्राप्त भएको यो वाणीलाई
आजबाट भगवत चरित्र गान गर्नका निमित्त लगाउन प्रयास गरिरहेको छ। भगवान मङ्गल हुनुहुन्छ, भगवान पावन हुनुहुन्छ। मङ्गलको गान, पवित्र वस्तुको गान जीवनमा पवित्रता र मङ्गल प्राप्त गर्नका निमित्त उत्तम साधनहरू हुन्। संसारमा हामीले जस्तो वस्तुसँग सङ्गत गर्दछौँ त्यस वस्तुको स्वभाव हामीमा आउँछ। त्यो अत्यन्तै निहीन होस्, तुच्छ होस्, दुष्ट होस्, फोहोर होस्, त्यसका साथमा हाम्रो सङ्गति बन्यो भने हाम्रो जीवन पनि त्यस्तै बन्दै जान्छ र स्वभाव पनि त्यस्तै बन्दै जान्छ। यदि हामीले व्यवहारमा ल्याउने, प्रयोगमा ल्याउने र सङ्गत गर्ने वस्तु अत्यन्तै निर्मल होस्, लाभदायक होस्, मङ्गल होस्, सत्व प्रधान होस्, त्यस्ता वस्तुसँगको सङ्गतले हाम्रो जीवन उज्जीवनतर्फ फर्कँदै जान्छ। त्यसो भएको हुनाले जीवात्माको सम्बन्ध भगवानकै साथमा, उसको लक्ष्य पनि भगवान मात्रै। त भगवानलाई स्वतः त्यसै जान्न सक्दैन उसले स्वरूपतः। भगवानलाई जान्ने माध्यम भनेको भगवानका पावन चरित्रहरू हुन्। भगवानका चरित्रमा भगवानका गुणको वर्णन ओतप्रोत बनेर रहेका हुन्छन्। भगवानका पावन कर्महरू र भगवानका पावन लीला यी सबैको सङ्गति जीवनमा बन्दै गयो भने व्यक्ति भगवानमय बन्दै जान्छ। भगवान उत्तम हुनुहुन्छ। शास्त्रले भन्छन् पवित्राणां पवित्रं यो मङ्गलानां च मङ्गलम्। हामी भन्दै पाठ गर्दै कहिले मङ्गलगान गर्छौँ, मङ्गलम भगवान विष्णु, मङ्गल स्वरूप भनेकै भगवान नारायण हुनुहुन्छ। त्यस्ता मङ्गलका साथमा सङ्गति बनोस्, जीवन मङ्गलमय बन्दछ। पावनका साथमा जीवन जोडियो भने पावन बन्दै जान्छ। त्यसो भएको हुनाले कथारस प्रथम सोपान हो भगवानसँग जोड्ने। त्यसैबाट व्यक्ति बिस्तारै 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 अध्यात्मतर्फ उन्मुख हुँदै हुँदै जान्छ र साधनाका उत्तम कक्षामा प्रवेश गर्दछ। त्यसैबाट उसले आफ्नो उत्तम लक्ष्यलाई प्राप्त गर्दछ। जीवात्माको परम लक्ष्य भनेको केवल भगवान मात्र हुनुहुन्छ। जब आत्मवस्तुसँग सङ्गति र समर्पण जीवको हुन्छ, उसलाई सुखै मात्र मिल्दछ। आत्मदेखि व्यतिरिक्त अनात्म वस्तु, जसलाई प्रकृति भनिन्छ, जड भनिन्छ, माया भनिन्छ, यतातर्फ ऊ फर्किने बित्तिकै दुःख मात्र उसले प्राप्त गर्दछ। संसारमा पनि व्यक्ति सजिलो बाटो हिँड्न थाल्यो, जहाँ कुनै प्रकारको अवरोध छैन, काँडा छैनन्, पत्थर छैनन्, त्यहाँ सहजै ऊ यात्रा गर्न सक्दछ। जहाँ काँडै काँडा छ, बाटाभरि हिलो लागेको होस्, पानी होस्, खाडल होस्, कहीँ पनि गएर उसले दुःख पाउँछ, पद पदमा दुःख प्राप्त गर्दछ। संसारसँगको सम्बन्ध यो जीवको त्यस्तै प्रकारको दुःखदायी, परमात्मासँगको सम्बन्ध सुखदायी। त्यसकारणले तमाम ऋषिहरूले शास्त्रका माध्यमद्वारा जीवलाई परमात्मासँग सम्बन्धी बनाउने प्रयास गर्नुभएको छ। शास्त्र शासनात् शास्त्र मिथ्याहुः, मर्यादामा राख्ने भएको हुनाले शास्त्र भनेर बताइएको हो। शास्त्रमा सर्वोत्तम वेद जसलाई बताइन्छ श्रुति, श्रुति नै मुख्य शास्त्र, जहाँ विधि र निषेध दुई स्वरूपहरू छन्। विधि भनेको गर्नु र निषेध भनेको नगर्नु। गर्नु भनिकन आज्ञा दिनुभएको छ वेदले, र नगर्नु भनेर निषेध पनि गर्नुभएको छ। उदाहरणका लागि व्यक्ति अत्यन्तै संसारी बन्दै गयो भने उसले आहार विहार सबै कुरालाई बिर्सिएको हुन्छ, जेसुकै खान्छ, जेसुकै गर्न प्रारम्भ गर्दछ। जब मानव यसरी दानव जस्तो हुन लाग्यो, वेद पुरुषले भन्नुभयो माहिम स्यात् सर्वभूतानि न मां समस्नियात् न कलञ्जम भक्षयेत्। ए बाबु, तिमी त मानव हौ, दानव होइनौ। त्यसो भएको हुनाले तिमीले कसैको पनि प्राण लिने काम नगर, मांस भक्षण नगर,
अखाद्य चिजहरू नखाऊ, नगर्ने चिज नगर, मन वचन कर्मले कसैलाई पनि कष्ट पुर्याउने काम नगर। तिमीले गर्नुपर्ने यस्तो हो, सत्यम वद धर्मम चर, मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव। सत्य बोल्ने, धर्मको आचरण गर्ने, पिता माता अतिथि गुरु सबैलाई साक्षात जगदीश्वर हुनुहुन्छ भनेर सेवा गर्ने, सबैको हित चिताउने, सबैको मङ्गल चिताउने, मन वचन र कर्ममा एकरूपता ल्याउनु, यो नि मानवता हो, तिमी यसकै निमित्त हौ भनेर यसरी तमाम विधि र निषेधपरक आज्ञाहरू वेद पुरुषले गर्नुभएको छ। व्यक्तिलाई सोझै दिएको आज्ञा त्यति पाच्य हुँदैन। त्यसो भएको हुनाले उसलाई फेरि कुनै उदाहरणद्वारा बताउनु पर्दछ अथवा कुनै एक प्रक्रियाद्वारा बताइयो भने अलिकति सहजै सम्झन सक्दछ। श्रुतिको यो सोझो आज्ञालाई उसले नमानिसकेपछि स्मृतिहरूको रचना भयो वेदकै व्याख्यान स्वरूपले। शास्त्रले बताउनु भएको छ वेदको अर्थ अत्यन्तै क्लिष्ट रहन्छ, त्यति सहजै जान्न सकिँदैन। त्यसका लागि उपब्रह्मण ग्रन्थहरू, व्याख्यान ग्रन्थहरूको सहायता लिनुपर्दछ। वेदको तात्पर्य सम्झन नसक्ने अवस्थामा जब मानव समुदाय पुग्न लाग्यो, ऋषिहरूले वेदकै मर्मलाई स्मृतिमा व्याख्याका रूपले वर्णन गर्न प्रारम्भ गर्नुभयो। शास्त्रले बताउनु भएको छ, इतिहास पुराणाभ्याम वेदम समुपब्रह्मयेत् विवेत्यल्पश्रुताद् वेदो मामयं प्रतरिष्यति। इतिहास र पुराणद्वारा वेदको सम्यक व्याख्यान गर्नुपर्दछ। व्याख्यानै हुन् यिनीहरू। यो स्मृतिको पनि उपलक्षण हो। स्मृति भनेको धर्मशास्त्र, मनुस्मृति, त्यसै गरी पराशर स्मृति, वशिष्ठ स्मृति, कपिल स्मृति, लिखित स्मृति आदि गरेका तमाम स्मृतिहरू छन् जो वेदार्थलाई अत्यन्तै सरल ढङ्गबाट वर्णन गर्दछन्। यसै गरी इतिहासहरू छन्। इतिहासमा श्री रामायण अनि श्री महाभारत र पुराण 18 पुराणहरू छन्। श्री विष्णु पुराण, श्रीमद् भागवत आदि गरेका। त्यसै गरी 18 उपपुराणहरू पनि छन्। यिनीहरूले पनि वेदार्थलाई नै वर्णन गर्दछन्। यसै गरी आलवारहरू, आचार्यहरू, पूर्वाचार्यहरू जो प्रामाणिक रहनुभयो, उहाँहरूले पनि जति उपदेश गर्नुभएको छ, जति भगवानका गुणानुवादहरू गान गर्नुभएको छ, यी सबै शास्त्र कोटिमा परिभाषित हुन्छन्। वेदमा 2 प्रकारको भाग मुख्यतया, एक कर्म भाग, अर्को ब्रह्म भाग, जसलाई ज्ञान भाग पनि भनिन्छ। कर्म भागको व्याख्या गर्नका निमित्त स्मृतिहरूको रचना गर्नुभयो ऋषिहरूले। त्यसै गरी ज्ञान भागको अर्थ निरूपण गर्नका निमित्त इतिहास र पुराणको रचना गर्नुभयो। भगवान श्री लोकाचार्य स्वामीजीले यसलाई सूत्रका रूपले यसरी बताउनु भएको छ, वेदार्थो निश्चेतव्य स्मृति इतिहास पुराणैः। वेदको अर्थ निश्चय गर्नका लागि स्मृति, इतिहास र पुराणको सहारा लिनुपर्दछ। यिनीहरूद्वारा नै वेदार्थ निश्चित हुन्छ। स्मृत्या पूर्व भागार्थो निर्णीयते। स्मृतिद्वारा वेदको पूर्व भागको अर्थ निर्णित हुन्छ, कर्म भागको। त्यसै गरी इतिहास र पुराणद्वारा उत्तर भाग, जसलाई ब्रह्म भाग भनेर बताइन्छ, ज्ञान भाग, त्यसको अर्थ निरूपण भएको हुन्छ। त्यसो भएको हुनाले वेदबाट स्मृति, त्यसै क्रममा इतिहास अनि पुराण, यसै गरी पूर्वाचार्यहरूका श्री सूक्तिहरू, यी सबैको आधारमा हामीहरूले वेदार्थलाई निश्चय गर्न सक्दछौँ। सोझै वेदको अर्थ लाग्दैन। त्यसमा पनि कलियुगी प्राणीहरू, अल्प मेधा भएका मनुष्यहरू सहजै वेदको अर्थ गर्न सक्दैनन्। त्यसकारणले ऋषिहरूको ठुलो अनुग्रह हामीहरूमाथि बनेको छ। भगवान श्री पराशर महर्षि, जसले श्री विष्णु पुराण जस्तो दिव्य ग्रन्थको उपदेश गर्नुभयो, मैत्रेय ऋषिलाई निमित्त बनाएर लोक कल्याणका निमित्त। त्यसो भएको हुनाले पराशर ऋषि अत्यन्तै वन्दनीय हुनुहुन्छ। गुरु परम्पराका क्रमले हेर्ने हो भने पनि पराशर अलि माथि नै हुनुहुन्छ।
हामी पाठ गर्छौँ व्यासम वसिष्ठ नप्तारम शक्ते पौत्रमकल्मषम पराशरात्मजम वन्दे सुगतातम तपोनिधिम। व्यास जी को प्रशंसा का निमित्त उहाँको वंशावलीलाई यहाँ बताइएको हो। वशिष्ठ का पुत्र हुनुभयो शक्ति, शक्ति का पुत्र पराशर, पराशर का पुत्र हुनुभयो व्यास जी, व्यास जी श्री सुखदेव जी का पिता हुनुभयो। त्यसो भएको हुनाले सृष्टिक्रमलाई हेर्ने हो भने ब्रह्माबाट वशिष्ठ, वशिष्ठबाट शक्ति, शक्तिबाट पराशर, पराशरबाट व्यास, व्यासबाट श्री सुखदेव स्वामीजी। अत्यन्तै प्रामाणिक कोटिमा उहाँहरूको चर्चा गरिएको छ। व्यासजीको प्रशंसा तैत्तिरीय आरण्यकमा यसरी गरिएको पाइन्छ। साक्षात् वेदले सहोवाच व्यासः पाराशर्यः, पिता पराशरजीको सम्बन्धद्वारा नै व्यासजी प्रशंसित हुनुहुन्छ। यहाँ वर्णन व्यासजीको गर्न लाग्नु भएको छ वेद पुरुषले, तर बताउँदै हुनुहुन्छ व्यासः पाराशर्यः, पराशरका पुत्र श्री व्यासजी भनेर उहाँलाई प्रामाणिक कोटिमा श्रुतिले उल्लेख गर्नुभएको छ। त्यसकारणले व्यासजीका पनि पिता हुनुभएका पराशर महर्षि अति नै प्रामाणिक हुनुहुन्छ। प्रामाणिक पूर्वाचार्यहरूले यसरी गान पनि गर्नुभएको छ। वेदेषु पौरुषम सुक्तम धर्मशास्त्रेषु मानवम भारते भगवद्गीता पुराणेषु च वैष्णवम। जसरी वेदमा तमाम सूक्तहरू छन्, सबै सूक्तहरूमध्ये श्रेष्ठ भनेको श्री पुरुष सूक्त। हर कर्ममा पुरुष सूक्तका मन्त्रहरूको विनियोग गरिन्छ। अर्थ पनि अत्यन्तै उत्तम। यद्यपि पूर्व भागमै वर्णित पुरुष सूक्त, तर पनि यसले ब्रह्मतत्त्वको सम्यक प्रतिपादन गरेको छ। त्यसो भएको हुनाले वेदमा भएका तमाम सूक्तहरूमध्ये मूल भनेको पुरुष सूक्त। यसै गरी धर्मशास्त्रहरू धेरै छन्, ऋषिहरूले बनाउनुभएका धेरै धेरै स्मृतिहरू। ती स्मृतिहरूमध्ये मूल भनेको मनुस्मृति, महाराज मनुद्वारा उपदिष्ट। त्यसै गरी महाभारत विशाल कायको ग्रन्थ, जहाँ 1,00,000 श्लोकहरू छन्। महाभारतमा पनि मूल चिज भनेको भगवद् गीता हो, जहाँ 700 श्लोक छन्, 18 अध्याय भगवान् श्रीकृष्ण उपदेष्टा र अर्जुन जस्ता जिज्ञासु श्रोता बनेर रहनुभएको छ। श्रीमद् भगवद् गीतामा सम्पूर्ण उपनिषद तत्त्वको सार त्यहाँ खिचेर राखिएको छ। त्यसैले ओम तत्सत् इति श्रीमद् भगवद् गीतासु उपनिषत्सु ब्रह्म विद्यायाम योगशास्त्रे श्री कृष्णार्जुन संवादे भनेर प्रशस्ति गाइएको छ। साक्षात् 3 प्रस्थानहरू, एक सूत्र प्रस्थान, अर्को श्रुति प्रस्थान अनि यसै गरी स्मृति प्रस्थान। यसलाई सरल रूपले बताउने हो भने ब्रह्मसूत्र, उपनिषद र श्रीमद् भगवद् गीता, यिनलाई 3 प्रस्थान भनेर बताइन्छ। प्रस्थान भनेको मार्ग, कहाँको मार्ग? त्यो ब्रह्मतत्त्व प्रतिपादन गर्ने मार्ग। यी 3 द्वारा नै ब्रह्मतत्त्व प्रतिपादित भएको छ। त्यसकारणले प्रस्थानत्रयी। साक्षात् उपनिषद समान नै सम्मान श्रीमद् भगवद् गीतालाई मिलेको छ। त्यसकारणले भारते भगवद् गीता पुराणेषु च वैष्णवम, 18 पुराणहरू छन्, तर श्री विष्णु पुराण प्रधान हुनुहुन्छ, जसलाई पुराण रत्न भनेर बताइएको छ। मन्त्रहरूमा शरणागति मन्त्र अथवा द्वय मन्त्र, जसलाई मन्त्र द्वयम भनिन्छ, हो त्यसै मन्त्रलाई नै मन्त्र रत्न बताइन्छ। यसै गरी स्तोत्रहरूमा तमाम स्तोत्रहरूको रचना गर्नुभयो पूर्वाचार्यहरूले, तत्कालीन विद्वानहरूले। तर ती सबै स्तोत्रहरूमध्ये रत्नकोटीमा आउनुभयो आलवन्दार स्तोत्र, जसलाई स्तोत्र रत्नको नाम दिइएको छ। त्यसकारणले पुराणहरूमा रत्न यसबाट पनि जान्न सकिन्छ कि अत्यन्तै ठुलो वैशिष्ट्य छ श्री विष्णु पुराणको। पुराण जगतमा मानव कल्याणका निमित्त अत्यन्तै ठुलो स्थान रहेको छ श्री विष्णु पुराणको। त्यसकारणले पुराण रत्न भनेर बताइयो। पुराणमा 5 प्रकारका लक्षणहरू हुन्छन्। सर्गश्च प्रतिसर्गश्च वंशो मन्वन्तराणि च वंशानुचरितं चेति पुराणं 5 लक्षणम्।
एउटा सर्ग, सर्ग भनेको सृष्टि, सृष्टिको वर्णन हुनुपर्छ पुराणमा। यस्तै प्रकारले प्रतिसर्ग, प्रतिसर्ग भनेको सृष्टिको विपरीत प्रलय, संहार, संहारको पनि वर्णन हुनुपर्दछ। त्यस्तै प्रकारले वंशको वर्णन हुन्छ, राजवंशहरूको, त्यस्ता धर्मात्माहरूको वंशको वर्णन हुन्छ पुराणमा। त्यसै गरी मन्वन्तरहरूको वर्णन हुनुपर्दछ। कस्ता कस्ता मनुहरू हुनुभयो, कस्ता हुँदै हुनुहुन्छ, कस्ता हुनुहुनेछ, उहाँहरूको वर्णन हुनुपर्छ पुराणमा। त्यसै गरी वंशानुचरितम, वंशमा भएका उत्तम उत्तम पात्रहरूको चरित्रको पनि वर्णन हुनुपर्छ पुराणमा। यति गरिसक्दा यी 5 लक्षणले युक्त भएकालाई पुराण भनेर बताइन्छ। जुन 5 लक्षणहरू परिपूर्णतया घटित हुन्छन् श्री विष्णु पुराणमा, त्यसैले पुराण रत्न भनेर बताइएको हो। सबै चिज यद्यपि सानो कायको ग्रन्थ, तर पुराणका यी 5 लक्षणहरू तत्तत स्थानमा समुचित प्रक्रियाद्वारा वर्णित छन्, अत्यन्तै स्पष्ट छन्, न अति संक्षेप न अति विस्तार। त्यसकारणले उत्तम पुराण श्री विष्णु पुराण, पुराण रत्न। श्रुतिको अर्थलाई राम्रोसँग जान्न नसकिसकेपछि स्मृति, इतिहास, पुराणको आश्रय लिनुपर्छ र ऋषिहरूले त्यही गर्नुभयो र कृपा गर्नुभयो भनेर हामीले अघि नै सुनिसकेका छौँ। श्रीमद् वाल्मीकि रामायणमा पनि यस कुराको प्रशस्त सङ्केत पाइन्छ। बताउनुहुन्छ त्यहाँ, वेदोपबृंहणार्थाय तावग्राहयत प्रभु। जब 24,000 श्लोकले युक्त भएको श्रीमद् रामायणको रचना गर्नुभयो महर्षि वाल्मीकिले, जति बेला भगवानको अवतार भएको थियो, भगवान रहँदा रहँदै भगवानको शासनकालमै श्रीमद् वाल्मीकि रामायणको रचना भएको हो। प्रारम्भ नै त्यसै गरी गर्नुभएको छ। जिज्ञासा गर्दा नारदजीसँग श्री वाल्मीकि महर्षिले, कोन्वस्मिन् साम्प्रतम लोके गुणवान कश्च वीर्यवान। साम्प्रतम भनेको वर्तमान कालमा त्यस्ता महापुरुष को हुनुहुन्छ जो सम्पूर्ण गुणले सम्पन्न भएको हुनुहोस्। त्यसबेला भगवान श्री रामकै वर्णन गर्नुभएको छ संक्षेप रामायणमा नारदजीले वाल्मीकि महर्षिलाई। त्यसकारणले भगवानको शासनकालमै लव र कुश ऋषि वाल्मीकिका आश्रममा बढ्दा बढ्दै उनीहरूको संस्कार सम्पन्न गर्दा गर्दै ऋषिले यो विशाल काय भएको रामायणको उपदेश गर्नुभएको थियो र अत्यन्तै सुन्दर ढङ्गबाट गान गर्दथे उनीहरूले। बताउनुहुन्छ, वेदोपबृंहणार्थाय, वेदको व्याख्या गर्नका निमित्त नै तौ अग्राहयतः प्रभु। साक्षात् वाल्मीकि महर्षिले यी लव र कुशलाई श्रीमद् रामायणको उपदेश गर्नुभयो। त्यसकारणले इतिहास पनि, पुराण पनि र स्मृति पनि वेदकै व्याख्यान हुन् भन्ने कुरा प्रशस्त प्रमाणहरूद्वारा सिद्ध भएको जान्नुपर्दछ। पुराणका लक्षणहरूले परिपूर्ण भएको श्री विष्णु पुराण अत्यन्तै आदृत ग्रन्थ हो। पूर्वाचार्यहरूले धेरै नै आदर गर्नुभएको छ। ब्रह्मसूत्रका भाष्यकारहरूले अति आदरका साथ यसका प्रमाणहरूलाई सङ्ग्रह गर्नुभएको छ। तत्तत स्थलमा भगवान श्री शङ्कराचार्य, भगवान श्री रामानुजाचार्य आदि गरेका ब्रह्मसूत्रका भाष्यकारहरूले अत्यन्तै स्पष्ट रूपले धेरै ठाउँमा श्री विष्णु पुराणका प्रमाणहरूलाई नै उद्धृत गर्नुभएको छ। त्यसकारणले पनि हाम्रो लागि अत्यन्तै ग्राह्य ग्रन्थ हो, उपादेय ग्रन्थ हो। हामीले चित्त लगाएर सुन्नुपर्ने ग्रन्थ हो श्री विष्णु पुराण भन्ने कुरा निश्चय हुन्छ। श्री विष्णु पुराण साक्षात् महर्षि पराशरले मैत्रेय ऋषिलाई निमित्त बनाएर जगत कल्याणका निमित्त प्रदान गर्नुभएको। यसमा कस्ता विषयहरू प्रतिपादित छन् भनेर श्री यामुनाचार्य स्वामीजीले स्तोत्र रत्नमा पराशर महर्षिको प्रशंसा गर्ने बेला, उहाँलाई स्मरण गर्ने बेला, उहाँले गरेको उपकारको स्मृति गर्ने बेलामा अत्यन्तै सुन्दर ढङ्गबाट गान गरिबक्सेको छ। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्ग तदुपाय गतिरुदारः सन्दर्शयन्निरमिमीत पुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। तस्मै
मुनिवराय पराशराय नमः। त्यस्ता मुनिहरूमा श्रेष्ठ हुनुभएका पराशर महर्षिलाई म बार बार वन्दना गर्दछु। उहाँ अत्यन्तै उदार हुनुहुन्छ, कृपालु हुनुहुन्छ। यति सुन्दर कृपा उहाँले गर्नुभएको छ। हो श्री पुराण रत्नको रचना गरेर, श्री विष्णु पुराणको रचना गरेर, जुन विष्णु पुराणमा तत्वेन यस चिदचिदीश्वर तत्स्वभाव भोगापवर्ग तदुपाय गतिही यी तमाम विषयहरूलाई सुन्दर ढङ्गबाट निर्णय गर्नुभएको छ। चित, अचित र ईश्वर वेदले तीन तत्त्वकै प्रतिपादन गरेका छन्। भोक्ता भोग्यम प्रेरितारञ्च मत्वा जुष्टस्ततस्तेनामृतत्वमेति। एक भोक्ता, अर्को भोग्य, अर्को प्रेरिता। भोक्ता कर्मफल भोग्नेवाला जीव, जसलाई चित भनेर बताइयो। यसै गरी जसलाई भोग गर्दछ उसले प्रकृति, जसलाई अचित भनेर बताइएको छ। त्यसै गरी त्यो कर्मफल भोग्नका निमित्त व्यवस्था मिलाइदिने, प्रेरणा गरिदिने ईश्वर। चित, अचित र ईश्वर, जीव, प्रकृति र ईश्वर, यी तीन तत्त्व नै वेदद्वारा सिद्ध छन्। यी तीन तत्त्वको सम्यक निरूपण श्री विष्णु पुराणमा गर्नुभएको छ महर्षि पराशरले। यिनीहरूको स्वभावलाई, त्यसै गरी जीवात्माले कसरी भोग भोग्दछ, यसका लागि ऐहिक भोगहरू के हुन्, पारलौकिक भोगहरू के हुन्, त्यो भोगको पनि वर्णन यहाँ। त्यसै गरी जीवात्माको मोक्ष कसरी हुन्छ र त्यो मोक्षको स्वरूप के हो। भोगापवर्ग, अपवर्ग भनेको मोक्ष, मोक्षको पनि सम्यक निरूपण श्री विष्णु पुराणमा भएको छ। त्यसै गरी गति, मानव शरीरबाट छुटिसकेको जीव, उसका गतिहरू कति हुन्छन्, ऊ कहाँ कहाँ जान्छ, अनि त्यो जाने प्रक्रिया के छ र उहाँ पुग्ने गन्तव्य कहाँ हो, त्यो कुरा पनि श्री विष्णु पुराणमा निरूपित भएको छ। यी सबै चिजहरू बताउनु भएको छ पराशर महर्षिले श्री विष्णु पुराणमा। त यहाँ सूक्ष्मतया हामीले चिन्तन गर्ने हो भने सारा वेदले जुन कुरालाई बताएका छन्, समग्र वेदको सारलाई खिचेर श्री विष्णु पुराणमा ल्याउनु भएको छ। यो कुरा यामुनाचार्य स्वामीजीको श्री सूक्तिले स्पष्ट गरेको छ। यहाँ सन्दर्शयन निरमिमित पुराण रत्नम, यी सबै चिजलाई बताउँदै बताउँदै पुराण रत्नको रचना गर्नुभयो। त्यस कारणले महोपकारक श्री पराशर महर्षिलाई म वन्दना गर्दछु। चित तत्त्व भनेको जीव तत्त्व। जीव भगवानको परतन्त्र वस्तु हो, शेष वस्तु हो। यो आकारमा अत्यन्तै सूक्ष्म छ। उपनिषदले बताउनुहुन्छ वालाग्र शतभागस्य शतधा कल्पितस्य च भागो जीवस्य विज्ञेय सचानन्त्याय कल्पते। जस्तो कि यो केस, त्यो केसको अग्रभाग अलिकति लिने, त्यसलाई 100 टुक्रा गरिदिने, चिरा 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 बनाएर, त्यसमध्येको एक भाग लिने अनि त्यसलाई पनि 100 टुक्रा गरिदिने। अब त्यो जो सूक्ष्म अंश हुन्छ त्यो भन्न मात्र सकिन्छ, कुनै यन्त्रद्वारा देख्नै सकिँदैन। त्यस्तो अकल्पनीय, त्यस प्रकारको सूक्ष्म अंशभन्दा पनि सूक्ष्म छ जीव। त्यस्तो अणु, त्यस्तो तत्त्व जो परमात्माको वस्तु हो, परमात्माको शेष हो, परमात्माको अंश हो। परमात्मा उसका रक्षक हुनुहुन्छ, शेषी हुनुहुन्छ, स्वामी हुनुहुन्छ। यो कुरा श्री विष्णु पुराणमा निरूपित भएको छ। जीवात्मा कर्म गर्दछ, कर्म अनुसारको फल उसले भोग्नु पर्दछ। उसका स्वभावहरूलाई, उसका लक्षणहरूलाई यहाँ सम्यकतया निरूपण गर्नुभएको छ ऋषि पराशरले। त्यसै गरी अचित भनेको प्रकृति। प्रकृति मिश्र सत्वको परिणाम हो। यो बीज रूपले पनि प्रकृति नै भनिन्छ, जसलाई मूल प्रकृति महाप्रलयका समयमा भगवानमा गएर मिलेको हुन्छ। सदैव भगवानको शरीरका रूपले रहेका यी जीव र प्रकृति दुवै भगवान अन्तर्यामी रूपले रहनु भएको छ। त्यस्तो प्रकृति कारण दशामा कसरी रहने, प्रलयका अवस्थामा बीज रूपले रहँदा र कार्य अवस्थामा कसरी आउने हो, यस्तो प्रकृतिको स्वभावलाई
र उसको स्वरूपलाई पनि अत्यन्तै सुन्दर ढङ्गबाट वर्णन गर्नुभएको छ पराशर महर्षिले श्री विष्णु पुराणमा। जीवको आवरक पर्दा भनेको नै प्रकृति हो। माया जवनिका छन्नम यवनिका माया जगन मोहिनी। माया भन्नु, प्रकृति भन्नु, प्रधान भन्नु, अचित भन्नु, जड भन्नु, यी सबै पर्यायवाची नामहरू हुन्। हामीले अगाडि सुन्दै जानेछौँ। यसैको पर्दा लाग्नाले गर्दा जीवात्माले आफ्नो लक्ष्यलाई प्राप्त गर्न सकिरहेको छैन। जस्तो कि कोही व्यक्ति मार्गमा हिँड्न लाग्यो, उसलाई चौराहाका बीचमा कसैले समाएर उसका आँखामा नदेखिने गरी पट्टी लगाइदिए। अब त जा भनेर छोडिदिने भने ऊ गन्तव्यहीन हुन्छ। कहीँ गएर ऊ लड्दछ, जहाँ पुग्नुपर्ने त्यहाँ पुग्न सक्दैन। यसै गरी जीवात्मामा पनि एउटा पट्टी लागेको छ। यो हो मायाको पट्टी, प्रकृतिको पट्टी। यसले गर्दा उसले भगवान रूपी गन्तव्य भेट्न सक्दैन। त्यसो हुनाले प्रकृति यसरी जीवात्मालाई ढाक्नेवाली, जीवात्माको ज्ञानलाई छोप्नेवाली यस्ती प्रकृति र प्रकृति पनि भगवानकै अधीनमा, यो तमाम विषयहरू पनि श्री विष्णु पुराणमै निरूपित भएको छ। त्यस्तै प्रकारले ईश्वर सर्वतन्त्र स्वतन्त्र हुनुहुन्छ। प्रकृति र जीवका नियामक हुनुहुन्छ। जीवलाई उसको कर्मानुसारको शरीर प्रदान गर्ने, फल भोगाउने, अनि प्रकृतिलाई पनि कहिले सृष्टिका समयमा विस्तृत गराउने अनि संहारका समयमा सबै समेट्दै आफूमा ल्याउने, यी तमाम कृत्यहरू गर्ने भगवान सर्वशेषी, सर्वनियन्ता, सर्वरक्षक, त्यस्ता भगवानको स्वभावको पनि निरूपण यहाँ भएको छ। सृष्टिका प्रक्रियाद्वारा यसलाई अत्यन्तै सुन्दर ढङ्गबाट वर्णन गर्नुभएको छ पराशर महर्षिले। यसै गरी भगवानका पावन चरित्रद्वारा पनि भगवानका सुरता, वीरता आदि प्रकट हुने त्यस प्रकारका लीलाहरूको सुन्दर गान गर्नुभएको छ। भगवानकै अधीनमा जीव, भगवानकै अधीनमा प्रकृति, यी प्राकृत वस्तुहरू, त्यसै गरी यो चेतन सबै भगवानको मात्रै शेष हो भन्ने कुरालाई यहाँ अत्यन्तै सुन्दर ढङ्गबाट वर्णन गर्नुभएको छ। त्यसै गरी भोगलाई वर्णन गर्नुभएको छ। जीव कर्म गर्दछ। गीतामा भगवानले बताउनुहुन्छ, नहि कश्चित क्षणमपि जातु तिष्ठत्य कर्म कृत। यो जीवात्मा एकै क्षण पनि कर्म नगरिकन रहनै सक्दैन। उसको स्वभाव नै के हो? कर्म गर्नु। कर्म कायिक हुन सक्दछ, वाचिक हुन सक्छ, मानसिक हुन सक्दछ। शरीर, मन, वचनद्वारा कर्म कि पाप कि त पुण्य। पाप रूप कर्म र पुण्य रूप कर्मको भोग अवश्य पनि भोग्नु पर्दछ उसले। अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम। आफूले गरेका शुभ कर्म हुन् अथवा अशुभ कर्म हुन्, त्यसको फल अवश्य पनि भोग्नु पर्दछ जीवात्माले कालान्तरमा। यहाँबाट छुटेर गइसकेपछि अथवा यहाँ रहँदा यस लोकभित्र हुने भोगहरू अथवा परलोक भनेर स्वर्ग आदि लोकलाई वर्णन गरिएको छ। हो तत्तत लोकमा गएर उसले प्राप्त गर्ने भोग, जसलाई पारलौकिक काम भनेर बताइएको छ। हो त्यसको स्वरूप के हो त्यो पनि यहाँ वर्णन गरिएको छ। कस्तो कर्म गर्नाले कस्तो फल उसले प्राप्त गर्दछ, यो कर्म सिद्धान्तलाई पनि अत्यन्तै सुन्दर ढङ्गबाट यहाँ निरूपण गरिएको छ। भोग, अपवर्ग। अपवर्ग भनेको मोक्ष। मोक्ष कस्तो हो, मोक्षका प्रकारहरू कति छन्, अनि मोक्षको परिधि कति हो, अथवा त्यसमा हुने आनन्दको सीमा छ कि छैन, त्यसको अवधि छ कि छैन, कहिलेसम्म, कसरी, कुन अवस्थामा रहँदा जीवको मोक्ष भयो भनेर बताइन्छ, र मोक्षानन्द भनेको के हो, यी तमाम विषयहरू पनि श्री विष्णु पुराणमा वर्णन गरिएका छन्। यस्तै प्रकारले गति 4 प्रकारका बताइएका छन् शास्त्रमा। श्रीमद् भगवद् गीतामा भगवानले 2 प्रकारको गति बताउनु भयो। एउटा शुक्ल गति, अर्को कृष्ण गति। शुक्ल कृष्णे गति ह्येते जगतः शाश्वते मते एकया यात्यनावृत्तिम
अन्यया वर्तते पुनः। अर्जुन, एउटा कालो बाटो, अर्को सेतो बाटो। व्यक्तिले जस्तो कर्म गरेको छ त्यही कर्मअनुसार उसले त्यो बाटोलाई भेट्दछ, ऊ त्यहाँ जानुपर्दछ। काला मार्गबाट गइसकेकाले फेरि यहीँ आउनु पर्दछ। स्वर्गसम्मको बाटोलाई कालो भनेर बताइएको छ गीतामा। कालाभित्र 3 प्रकारका प्रभेदहरू छन्। एउटा गर्भगति, अर्को याम्यगति, अर्को स्वर्गगति। यी 3 ठाउँबाट जीवले फेरि आउनुपर्छ जन्मनका लागि। जस्तो कि व्यक्तिले अत्यधिक अपराध गर्यो, त्यो अपराध यहाँ बसेर यस लोकमा भोग्न नसक्ने गरी आर्जन गरेको छ भने मरिसकेपछि त्यो जीवको याम्य गति हुन्छ, जसलाई नरक भनेर बताइएको छ। उसले जुन कोटिको अपराध गरेको छ, जस्तो प्रकारको दण्ड मिल्नुपर्ने हो, यमपुरीमा उसले त्यो दण्ड प्राप्त गर्दछ। त्यहाँबाट पापको प्रायश्चित्त भइसकेपछि बिस्तारै बिस्तारै निहिन योनिबाट बिस्तारै उसको विकास हुँदै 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 84 लाख योनि पार गरिसकेपछि बल्ल तल्ल मानव देहमा, त्यसमा पनि भगवानको परिपूर्ण कृपा भयो भने मात्रै जीव प्रवेश गर्दछ। त्यस्तै प्रकारले गर्भगति भनेर बताइयो। गर्भमा स्वर्गबाट आउँदै गरेको जीव पनि गर्भमै प्रवेश गरेर जन्मन्छ, नरकबाट आएको पनि गर्भमै। र यहाँ उसले अपराध गरेको छ, नरक जानका निमित्त पर्याप्त अपराध छैन उसँग, अपराध गरेकै छ। स्वर्ग जानका निमित्त पुण्य छैन। त्यस्तो जीवलाई गर्भबाट पुनः गर्भ नै मिल्दछ। ऊ यहीँ गर्भबाट अर्को गर्भमा फेरि प्रवेश गर्छ, फेरि शरीर छुट्दछ, फेरि अर्को गर्भमा प्रवेश गर्दछ। नरकबाट आएकाको पनि गर्भवास, स्वर्गबाट आएकाको पनि गर्भवास, अनि यहीँ पनि गर्भवासको क्रम रहिरहन्छ। यहीँ रहने गर्भवास भनेको स्वर्ग जानका लागि पुण्य नहुने, नरक जानका लागि पर्याप्त पाप नहुने, त्यस्ता जीवलाई मिल्ने हो गर्भ। त्यस्तै प्रकारले जीवले यहाँ अत्यधिक पुण्यको आर्जन गरेको छ। स्वर्गकामो यजेत अश्वमेधेन यजेत स्वर्गकामः आदि गरेका तमाम विधिवाक्यहरूलाई अवलम्बन गरेर अनि त्यस प्रकारको कर्म गरेको छ। उसले पुण्य धेरै आर्जन गर्यो, यहाँ भोगेर नसक्ने भयो, उसले स्वर्ग प्राप्त गर्दछ। त्यो स्वर्ग पनि स्थायी छँदै छैन। भगवान गीताचार्य बताउनुहुन्छ, तेतम भुक्त्वा स्वर्गलोकम विशालम क्षीणे पुण्य मर्त्यलोकम विसन्ति। पुण्यको पोको लिएर गएको त्यो जीवात्मा वहाँ गएर त्यो पुण्य हुन्जेल भोग गर्दछ। पुण्य सकिने बित्तिकै फेरि देवताहरूले वहाँबाट धकेलेर यहीँ पठाइदिन्छन्। क्षीणे पुण्य मर्त्यलोकम विसन्ति, फेरि आएर गर्भमा प्रवेश गर्दछ, जन्म ग्रहण गर्दछ। त्यसकारणले स्वर्ग जानु पनि यो हाम्रो लक्ष्य होइन। स्वर्गका निमित्त यो मानव देह मिलेको पनि होइन। त्यहाँबाट पनि यहीँ आउनुपर्ने, नरकबाट पनि यहीँ आउनुपर्ने, गर्भबाट पनि फेरि जन्म नै पर्ने। अतः यी 3 प्रकारका प्रभेदहरूले सहित भएको यो बाटो, कालो बाटो, जहाँबाट फेरि यहाँ आउनु पर्दछ। यसै गरी अर्को एउटा सेतो बाटो, जसलाई अर्चिही गति भनेर बताइएको छ। ते अर्चिसम अभिसम्भवन्ती, वेदले यही नै बताउनु भएको छ। जसले ब्रह्म विद्यालाई स्वीकार गर्नुभएको छ, प्रपत्ति मार्गलाई अवलम्बन गर्नुभएको छ, त्यस्ता प्रपन्नजनहरूको शरीर छुटिसकेपछि उहाँलाई अर्चिरादि गति मिल्दछ। त्यस्ता योगीहरूलाई प्राप्त हुने गति हो अर्चिरादि गति। अर्चिही भनेको अग्निको नाम हो। अग्नि आदि गरेका लोकहरूमा प्रवेश गर्दै गर्दै त्यहाँ स्वागत स्वीकार गर्दै गर्दै अण्डकटाह पार गरेर सप्तावर्ण भेदन गरेर विरजा स्नान गरेर सूक्ष्म देहलाई विसर्जन गरेर विरजा पार गर्ने अनि भगवान श्री अमानवका हातका स्पर्शद्वारा फेरि भगवानकै जस्तै दिव्य मङ्गल विग्रह पञ्चोपनिषदमय श्री विग्रह प्राप्त गरेर अनन्तकालसम्म भगवानको आनन्दको अनुभूति गरेर रहने श्री वैकुण्ठमा, जसलाई अर्चिही गतिद्वारा प्राप्य स्थान भनेर बताइएको छ। त्यसकारणले त्यो गतिको वर्णन पनि श्री विष्णु पुराणमा भएको छ। फर्केर आउनुपर्ने गति र त्यसका भेदहरू र जहाँ गएपछि फेरि यहाँ आउनु पर्दैन त्यस्तो अर्चिरादि गति, त्यसको वर्णन पनि यहाँ गरिएको छ।
भोगापवर्ग तदुपाय गति उदार। अनि भगवत प्राप्तिका निमित्त चाहिने उपायहरूको पनि यहाँ वर्णन गरिएको छ। उपाय 5 प्रकारका वर्णन गरिएका छन्। कर्म, ज्ञान, भक्ति, प्रपत्ति अनि आचार्याभिमान। कर्मको स्वरूप के हो, ज्ञानको स्वरूप के हो, भक्ति के हो, प्रपत्ति के हो अनि आचार्याभिमान के हो, यसलाई पनि अत्यन्तै सुन्दर ढङ्गबाट चर्चा गरिएको छ श्री विष्णु पुराणमा। हामीले कथा सुन्दै जाँदा यी तमाम विषयहरूको रसास्वादन गर्न पाउनेछौँ। यस प्रकारको गतिको वर्णन, उपायको वर्णन, मोक्षको वर्णन, भोगको वर्णन अनि चित, अचित र ईश्वरका स्वभावको वर्णन, यो तमाम विषय भनेको साक्षात् उपनिषदको विषय हो। त्यसलाई जस्ताको तस्तै श्री पराशर महर्षिले यहाँ वर्णन गर्दै हुनुहुन्छ। यसरी हेर्दाखेरि यहाँ धेरै विषयहरू देखिए तापनि अनुबन्ध चतुष्टयका हिसाबले विषय, अधिकारी, सम्बन्ध र प्रयोजनको सङ्केत नै बुझ्नु पर्दछ। श्री आलवन्दार स्वामीजीले जुन श्लोक गान गर्नुभयो त्यसलाई तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्ग तदुपाय गति उदारः। यी समग्र विषयलाई तत्त्व, हित र पुरुषार्थ भनेर पनि बताउन सकिन्छ। तत्त्व भनेको चित, अचित यी दुईले विशिष्ट भएका भगवान श्रीमन्नारायण प्रभु नै तत्त्व हुनुहुन्छ। वेदले उहाँलाई नै तत्त्व भनेर निरूपण गर्नुभएको छ। त्यस्तै प्रकारले हित भनेको उपाय। अघि हामीले सुन्यौँ कर्म, ज्ञान, भक्ति, प्रपत्ति आदि गरेका यी उपायहरूको पनि वर्णन यहाँ। अनि पुरुषार्थ भनेको मोक्ष। साक्षात् भगवत अनुभव रूपी मोक्ष नै परम पुरुषार्थ हो। धर्म, अर्थ, काम, मोक्ष। अनि मोक्षलाई पनि 2 भाग लगाउँदा आत्मानुभव र भगवत अनुभव। आत्मानुभव भनेको कैवल्य मोक्ष, जहाँ आत्माकै अनुभव गरेर आत्मा स्वयं रहन्छ। उसलाई कुनै दिव्य देह प्राप्ति हुँदैन, आफ्नै आनन्दमा आफै डुबिरहेको हुन्छ। त्यो पनि एउटा मोक्ष हो। र अर्को हो भगवानका स्वरूप रूप गुण विभूतिको दिव्य अनुभूति गर्दै भगवानका कैंकर्यमा सराबर भएर रहने त्यो आनन्द, त्यसलाई भगवत अनुभव रूपी मोक्ष भनेर बताइएको छ। यी 4 प्रकारका मुख्य पुरुषार्थहरूमध्ये मोक्ष नाम गरेकै पुरुषार्थ श्रेष्ठ हो। त्यसमा पनि भगवत अनुभव रूपी मोक्ष नै सर्वश्रेष्ठ हो भनेर यहाँ बताइएको छ। त्यसो भएको हुनाले तत्त्व भनेर चिदचित विशिष्ट भगवान, उहाँको सुन्दर निरूपण यहाँ भएको छ। हित भनेर भगवत प्राप्तिका उपायहरूको कर्म, ज्ञान, भक्ति, प्रपत्ति आदिको यहाँ वर्णन भएको छ। त्यसै गरी पुरुषार्थ भनेको भगवत कैंकर्य, भगवत नित्य कैंकर्य, मोक्ष, यो पुरुषार्थको पनि निरूपण गरिएको छ। यसरी हेर्दा 4 प्रकारका अनुबन्धहरू हुँदा एउटा ग्रन्थ तयार हुन्छ। कुनै पनि रचना जसमा 4 अनुबन्धहरू हुनुपर्दछ। विषय, अधिकारी च, सम्बन्धश्च, प्रयोजनम, शास्त्र प्रवृत्ति सिद्ध्यङ्गम, अनुबन्ध चतुष्टयम। एउटा विषय हो। विषय के छ त यहाँ त्यसको तय भएको हुनुपर्छ। ग्रन्थ रचना गर्दा कस्तो विषय वस्तु प्रतिपादन हुँदैछ, अनि यो ग्रन्थलाई सुन्ने अधिकारीहरू को हुन्, अध्येताहरू कस्ता हुन सक्छन्, त्यस्तो अधिकारीको पनि निरूपण भएको हुनुपर्छ। अनि त्यो विषय र ग्रन्थको कस्तो सम्बन्ध छ, अनि यो ग्रन्थको अनुशीलन गरिसकेपछि उसलाई मिल्ने फल के हो, उसलाई प्रयोजन भनेर बताइन्छ। श्री विष्णु पुराण जसमा विषय बताइयो तत्त्व, हित, पुरुषार्थ, यसलाई अघि व्याख्या गरे अनुसारले चित, अचित ईश्वरको स्वभाव, भोग, अपवर्ग अनि उपाय, गति, यी तमाम विषयहरू यहाँनिर वर्णित छन्, जसलाई हामीले छोटो भाषामा भन्दा तत्त्व, हित, पुरुषार्थको निरूपण भएको छ श्री विष्णु पुराणमा। त्यसै गरी विषय र ग्रन्थको कस्तो सम्बन्ध छ त भन्दा प्रतिपाद्य प्रतिपादक भाव सम्बन्ध छ। यो विषय प्रतिपाद्य हो
ग्रन्थद्वारा बताइने हो र ग्रन्थ बताउनेवाला हो, यस्तो सम्बन्ध छ ग्रन्थ र विषयको। यसै गरी प्रयोजन भनेको मोक्ष हो। ग्रन्थको अनुशीलन गरिसकेपछि, श्रवण गरिसकेपछि र सुने अनुसारले आफ्नो जीवन पद्धतिलाई पनि तदनुकूल बनाइसकेपछि, विष्णु पुराणले भनेका बाटामा आफू लागिसकेपछि, प्रारब्धवशात मिलेको यो शरीर छुटिसकेपछि भगवत कृपाद्वारा त्यो मोक्षरूपी परम पुरुषार्थलाई उसले प्राप्त गर्न सक्दछ। त्यसकारणले प्रयोजन भनेको मोक्ष नै हो। यहाँका अधिकारीहरू को हुनुहुन्छ त भन्दा जसमा जिज्ञासा छ अनि कुनै प्रकारका दोषहरू छैनन्, जिज्ञासा भइकन पनि यस उपदेशलाई ग्रहण गर्न सक्ने योग्यता जसमा छ। जो अधिकारी हुन्छ उसमा दुई चिज हुनुपर्दछ, एउटा जिज्ञासा, अर्को योग्यता। जिज्ञासा भयो तर विषयवस्तु ग्रहण गर्न सक्ने योग्यता उनीमा छैन भने पनि उनी अधिकारी हुँदैनन्। यसै गरी जिज्ञासा छैन, योग्यता चाहिँ छ तर पनि उनलाई त्यो उपदेशले काम गर्दैन। त्यसकारणले उनलाई पनि तद ग्रन्थका अधिकारी भनेर बताउन सकिन्न। त्यसकारणले दुई चिज हुन पर्यो अधिकारीमा, एउटा त जिज्ञासा, जान्ने इच्छा हुनु पर्यो, त्यस प्रकारको भोक हुनु पर्यो, हो मैले जान्नु छ, अनि त्यो ग्रहण गर्न सक्ने क्षमता पनि उनमा हुनु पर्यो। हो त्यस्ता जिज्ञासु र योग्यता भएका सज्जन, त्यस्ता परम भक्तहरू नै श्री विष्णु पुराणका अधिकारी हुनुहुन्छ। विषय भयो तत्त्वहित पुरुषार्थ, अधिकारी हुनुभयो सज्जनहरू जसमा जिज्ञासा र योग्यता छ। त्यसै गरी सम्बन्ध भयो प्रतिपाद्य प्रतिपादक भाव, अनि प्रयोजन भयो मोक्ष। श्री विष्णु पुराणको अनुशीलनले मोक्ष प्राप्त हुन्छ। यी अनुबन्ध चतुष्टयलाई पनि हामीले जान्नुपर्छ। श्री पराशर महर्षिले मैत्री ऋषिलाई निमित्त बनाएर यिनै विषयको उपदेश गर्नुभएको छ श्री विष्णु पुराणमा। आज हामीले संक्षेपमा विष्णु पुराणको भूमिकालाई सुन्यौँ, अनुबन्ध चतुष्टयलाई सुन्यौँ, जसले गर्दा विष्णु पुराणप्रति हाम्रो रुचि बढेर जान्छ, झुकाव बढेर जान्छ। अब भोलिबाट क्रमशः हामीले विषयवस्तुमा प्रवेश गर्दै गर्दै यथासमय यसको चिन्तन, श्रवण, लाभ लिँदै लिँदै हाम्रो यो दिनचर्या अगाडि बढ्दै जानेछ। भगवानको जस्तो इच्छा हुन्छ यथासमय हामी गर्दै जानेछौँ। आजलाई कथा यहीँ विश्राम गरौँ। जय श्रीमन्नारायण। भगवानको नाम जपे आफै कृपा मिल्छ, भगवानको नाम जपे आफै कृपा मिल्छ। भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ, भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल, नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण